यहीँबाटै हजुरको स्कुल चाहिँ जान मिल्छ। यताबाट हामी कता जाने हो? मलाई त थाहा छ के। गाडी घुमाउनु मिल्छ मिल्दैन? आज त बिदा हो नि। आज चाहिँ बाबुको स्कुल चाहिँ बिदा हो। यताबाट यता मेरो 6 गतेबाट जाने हो के? अँ त्यो मलाई थाहा छ। फुटबल फेरि ल दमै क मिल्दैन नि त यसो बस झर तिमी बस्न त। पछाडि हेर त गाडीहरू छ कि छैन छैन। यताबाट हामी ब्याग बढ्छौँ। पछाडि हेर न चाहिँ छैन के? अझै हेर त छैन के? होइन छैन पछाडि। ल हामी फर्क्यौँ है छोरा अब बाबा है। ओके अनि बाबु जाँदाखेरि पनि फेरि यतैबाट सेम बाटोमा जानुपर्छ नि, थाहा छ कि छैन? थाहा छ बाटो हजुरको स्कुलको जाँदाखेरिमा सोगाको किमी त गरेको हुन्छ हो त। थाहा छ। कपीहरू स्कुलमै यहाँबाट फेरि यता गयो भने एकी जान्छ, एकी नजानु नि फेरि यता आफ्नो घरमा जानु। म कहाँ जान्छु त्यता एकी? म कहाँ जान्छु र एकी? यहाँबाट बाबु चाहिँ यता जान्छ होइन, अनि यहाँबाट फेरि फर्केर हाम्रो घर जान्छ। साकुरा कस्तो राम्रो फुलेको हो हजुर। अनि यो बाटो सिधै जान्छ होइन बाबुको प्रिन्सुको। ओके बुझ्यो? फेरि बाटो भुलेर फेरि अन्तै जाला नि। अझ अब थाहा भयो हजुरलाई बाटो, हजुरको स्कुल जाने बाटो थाहा थियो होइन। थोरै मिस्टेक भयो भने चाहिँ फेरि कहाँ पुग्छ नि मान्छे। त्यही भएर बाटो राम्रोसँग थाहा पाइराख्नु पर्यो। जस्तै यदि तपाईँ हराउनु भयो भने स्कुल जाँदाखेरिमा के भन्नुहुन्छ, कहाँ जानुहुन्छ? ल भन्छु ल भन्छ त प्रिन्सु। प्रिन्सु चाहिँ बाटोमा जाँदाखेरिमा स्कुलबाट आउँदाखेरिमा हरायो अरे होइन। अनि हराएपछि के गर्ने? त्यसपछि के हुन्छ? कहाँ जाने? के भन्ने सोध्छ हजुरले प्रिन्सुले? म ठुलमामाजीको घरमा गएर मेरो घरसम्म पुऱ्याइदिनु न भन्छु। ठुलमामाजी घर पत्ता लगाउँछ? अरू जापानिजहरूलाई सोध्नु पर्यो भने के भनेर सोध्छ हजुरले चाहिँ? भनेर सोध्ने। बाबुलाई चाहिँ हाम्रो एड्रेस चाहिँ सबै थाहा हुनुपर्छ कि अब बाबाले लेखेर सिकाउँछ है है। ओ साकुरा कति धेरै फुलेको छ। प्रिन्सुको स्कुल जाँदाखेरिमा त पुरै साकुराले एकदम स्वागत गर्ने भयो त। अहिले त कहाँ हिँड्दै गाडो हुन्छ? ए बाबाको मोबाइल चार्ज लगाउने पछि जाने हो। प्रिन्सु हजुरको स्कुल जाने बेला त आम्मामामामामामा हेर त यो कस्तो फुलेको हो, कति राम्रो हो। साकुरा जापानमा झिली मिली भएछ। हजुरको स्कुल जाँदाखेरि त एकदम गजब रमाइलो हुने भयो त हजुरलाई त। हरेक दिन साकुरा हेर्दै गयो, फेरि साकुरा हेर्दै बसेर फेरि सुत्ने होइन नि फेरि बाटोमा, बुझ्यो? तर हेर्दै बाटोमा सुतेर बस्ने होइन नि फेरि ढिलो हुन्छ। फटाफट जाने स्कुल, फटाफट स्कुल गएर पढेर फटाफट घरमा आइहाल्ने, बुझ्यो? म त कति बेला खेल्न गइहाल्छु पार्कमा। आफै चाहिँ खेल्न जानुहुन्न अब चाहिँ। ओके अब चाहिँ प्रिन्सु चाहिँ ठुलो भइसक्यो। अब चाहिँ प्रिन्सु धेरै पढ्छ। पढेर मात्रै हुन्छ र एक्जाम चाहिँ दिनु पर्दैन? एक्जाम पनि दिनु पर्यो। अब सबै धेरै कुरा थाहा पाउनुपर्छ। ओके अब त बुद्धि बङ्गेर आउने बेला भयो। बुद्धि बङ्गेर के कुरा गर्नु भएको? बुद्धि बङ्गेर आएन भने ओ नो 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 किन ढिसाएको चाहिँ किन हजुर?